हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। आज हामीले भिडियोको टपिक रहेको छ नेपालको इलेक्ट्रिसिटीमा जो प्रोडक्सनको इन्क्रिज भएको छ र यसको कारण चाहिँ अब नेपालले के देखिरहेको छ भने इलेक्ट्रिसिटीलाई एक्सपोर्ट गर्ने र नेपाल एम टु एक्सपोर्ट इलेक्ट्रिसिटी यो कति भ्यालिड पोइन्ट रहेको छ र यसको के कम्प्लिकेसन रहेको छ र यो ट्रु हो कि नै, यो पनि आज हामीले यो भिडियोमा डिस्कस गर्न गइरहेको छौँ। त्यो भिडियो अन्त तक हेरिदिनु होला र यो भिडियो मन परे च्यानल लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यहाँ पनि देख्न सक्छ नेपाल एम्स टु एक्सपोर्ट इलेक्ट्रिसिटी, नेपाल इलेक्ट्रिसिटी बोर्ड। र यसमा चाहिँ के रहेको छ त, नेपाललाई अब चाहिँ के भएको छ भने जुन रेनी सिजन रहेको छ, मनसुन सिजनमा चाहिँ नेपालमा इलेक्ट्रिसिटी प्रोडक्सन चाहिँ सरप्लस भएको छ। जति कन्जम्सन निडेड छ त्योभन्दा बढी चाहिँ के भएको छ, प्रोड्युस भएको छ र त्यो प्रोड्युस चाहिँ अलिक के भइरहेको छ भने वेस्टेज भइरहेको छ। किनकि त्यसलाई हामीले सेल गर्नको लागि कुनै पनि क्लाइन्ट रहेको छैन। किनकि नेपालमा जति पनि व्यक्तिहरू या भन्न सक्छ सिटिजन रहेको छन् तिनीसँग इलेक्ट्रिसिटी त 24 आवर रहिसकेको छ। किनकि लोड सेटिङ अहिले नेपालको लगभग मेजर सिटिजहरूमा चाहिँ 24 आवर चाहिँ क्यान्सल भइसकेको छ लोड सेटिङ। तर चाहिँ त्यति कन्जम्सन या मानिसहरूलाई चाहिँ लोड सेटिङ मुक्त भयो भने के भएको छ, प्रोडक्सन चाहिँ सरप्लसमा गइरहेको छ र वेस्टेज भइरहेको छ। त्यही कारणले गर्दाखेरि कन्ट्रीले के खोजिरहेको छ भने त्यसलाई चाहिँ सेल गर्न र हल्का चाहिँ इन्कम सोर्स बढाउन। द कन्ट्री इज नाउ इनर्जी सरप्लस आफ्टर इन्क्रिज इन द टोटल इन्स्टल क्यापेसिटी। जुन हाम्रो टोटल ड्याम्सहरू रहेको छ तिनीहरूको क्यापेसिटी अहिले बढिसकेको छ र यसमा चाहिँ मेन बायर को रहेको छ, यसमा मेन बायर रहेको छ इन्डिया। किन चाइना हाम्रो गुड नेबर हो, त्यो हामी सबैलाई थाहा छ। तर चाइनासँग एउटा मेजर प्रब्लम के रहेको छ भनेपछि चाइना र नेपालको ट्रेड कहिले पनि सिम्पल हुन सक्दैन। किनकि चाइना र नेपालकोसँग रहेको छ, यहाँ तिमी देख्न सक्छ हिमालयन रेन्ज, र हिमालयन रेन्जमा कुनै पनि डेभलपमेन्ट प्रोजेक्ट या कुनै पनि रोड नेटवर्कहरू या मानव कुनै पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट चाहिँ त्यो चाहिँ इम्पोसिबल या भन्न सक्नुहुन्छ एकदम हाई कस्ट रहेको हुनेवाला छ। किनकि यो एरिया भनेको हाई माउन्टेन्स एरिया, लगभग 5000 मिटरभन्दा धेरै माथिका रहेको छन् सबै एरियाहरू। र त्यसमा चाहिँ कुनै पनि रोड कन्ट्रोल गर्न या इलेक्ट्रिसिटी ट्रान्समिसन लाइनहरूलाई चाहिँ कनेक्ट गर्नको लागि एक त भन्न सक्नुहुन्छ एकदम डिफिकल्टी आउँछ र यसमा चाहिँ चार्जेसहरू पनि बढी लाग्छ र यसमा इन्भेस्टमेन्ट नै धेरै हुन्छ। त्यही भएर सजिलो के छ नेपालको लागि अहिले इन्डियासँग धेरै चाहिँ हाम्रो इलेक्ट्रिसिटी जे प्रोड्युस भएको छ त्यो सेल गर्न चाहिँ हामीलाई इन्डियासँग सजिलो हुन्छ। किनकि धेरै जस्तो एरियाहरू इन्डियासँग तराई रिजनहरूमा चाहिँ के छ, डेभलपमेन्ट प्रोजेक्टहरूको लागि चाहिँ इजी हुन्छ र इन्भेस्ट पनि कम लाग्छ। र यसको कारणले गर्दा इन्डियामा चाहिँ हामीले के गर्न खोजिरहेको छौँ, हामीले इलेक्ट्रिसिटी चाहिँ सेल गर्न खोजिरहेको छौँ। र यसमा चाहिँ एउटा मेन कुरा हामीले सुन्छ, नेपालमा त 83 मेगावाट गिगावाटको इलेक्ट्रिसिटी प्रोड्युस हुनसक्छ। यो चाहिँ पेपरमा मात्रै हो। हाउजले थुप्रै ठाउँमा सुन्न सक्नुहुन्छ कि 83 गिगावाटको चाहिँ इलेक्ट्रिसिटी प्रोड्युस हुन्छ नेपालमा। तर 83 गिगावाट त सिर्फ पेपरमा मात्रै, किनकि रियल ग्राउन्डमा चाहिँ के हुनसक्छ, धेरै एरियाहरूमा चाहिँ रिभरहरूमा चाहिँ ड्याम कन्स्ट्रक्ट गर्न, त्यहाँको इलेक्ट्रिसिटी प्रोड्युस गर्नुभन्दा त्यहाँ ड्याम कन्स्ट्रक्ट गर्न नै धेरै महँगो पर्न जान्छ। त्यही भएर चाहिँ त्यस्तो एरियाहरूमा चाहिँ धेरैले ड्याम कन्स्ट्रक्ट गर्न या त्यसमा इन्भेस्टमेन्ट गर्न चाहिँ हिचकिचाउँछन्। र अरू रिजनहरू पनि रहेको छन्, सपोज कुनै बेलामा चाहिँ ड्राई सिजनमा त्यति धेरै प्रोड्युस हुन सक्दैन जति एक्सपेक्ट गरिएको थियो। र नेपालमा चाहिँ पहिला के थियो, अहिले त लोड सेटिङ भनिसक्छ हामीले लगभग देख्न सकिने या एक तरिकाले खत्तम भइसकेको छ। तर 2006देखि मिड 2017मा नेपालमा 18 आवर अ डे चाहिँ के हुन्थ्यो, लोड सेटिङ जान्थ्यो। र यसको चाहिँ मेन कारण रहेको छ माओस इन्सर्जेन्सी। किनकि 2006 तक चाहिँ जब यो इन्ड भइसकेको थियो माओस इन्सर्जेन्सी, डिकेड लङ चाहिँ वार चलिरहेको थियो गभर्मेन्ट फोर्स र माओस इन्सर्जेन्सीको बिचमा। त्यो कारणले के भएको थियो, धेरै फोकसहरू वारमा गएको थियो, न कि कुनै पनि डेभलपमेन्ट प्रोजेक्टहरूमा। त्यही भएर चाहिँ हामी कुनै पनि कन्ट्रीभन्दा डिकेड पछाडि गएको थियौँ। जुन एरियामा या जुन बेलामा चाहिँ अरू कन्ट्रीहरूले मेसिनरीहरू इन्डस्ट्रीमा चाहिँ फोकस गरिरहेको थियौँ, त्यतिखेर हामीले के गरिरहेको थियौँ, हामी वारमा इन्भल्भ थियौँ। त्यही भएर चाहिँ हामी कुनै पनि कन्ट्रीभन्दा हामी डेकेड पछाडि छौँ भन्छ 21st सेन्चुरीमा। नत्रै हाम्रो कल्चरहरू चाहिँ अरू कन्ट्रीभन्दा धेरै अगाडि छ। हाम्रो कल्चरहरू भन्छ जब तक अमेरिका फर्म भएको थिएन तब तक नेपालमा के भएको थियो कि थुप्रै तरिकाको कल्चर, किङहरू, एक तरह पोलिटिकल सिस्टम थियो। तर त्यो चाहिँ 21st सेन्चुरीमा चेन्ज भयो, किनकि हामी वारमा यति इन्भल्भ भयौँ कि अरू कन्ट्रीहरूले चाहिँ हामीलाई अगाडि उछिनिसकेको थियो। र नेपालमा चाहिँ अहिले कुन एरियामा चाहिँ हामीले एक्सपोर्ट गर्न खोजिरहेको छ, नेपाल फर्स्ट एभर इफोर्ट टु एक्सपोर्ट इलेक्ट्रिसिटी टु इन्डियन मार्केट। अब इन्डियन मार्केट त ठुलो रहेको छ र यसमा पनि हामीले चाहिँ कुनलाई फोकस गरिरहेको छ भने हामीले पन्जाब स्टेटलाई फोकस गरिरहेको छौँ नेपाल इलेक्ट्रिसिटी बोर्डले। र यहाँ तिमी देख्छौ विथ इम्प्रुभ म्यानेजमेन्ट लिकेज कन्ट्रोल एन्ड पावर जेनेरेसन लोड सेटिङ नाउ हेज बिकम अ थिङ अफ पास, जुन नेपालमा पास भएको छ। र पन्जाब रिजन, अब पन्जाब रिजन त हामीले म्यापमा हेरौँ एकचोटि, यो तिमी देख्छौ यहाँ हाम्रो प्यारो देश नेपाल र यहाँ तिमी रहेको छ इन्डिया क्यापिटल न्यू दिल्ली। र यहाँ तिमी रहेको छ इन्डियाको वान अफ द मोस्ट इम्पोर्टेन्ट स्टेट र सिख रिलिजनको क्यापिटल भन्न सक्छ। सिख रिलिजनको मेन ठाउँ भनेको पन्जाब स्टेट। र यो स्टेजमा चाहिँ के छ भने चाहिँ अहिले पावर मानिससँग चाहिँ अहिले
यिनीहरूको डिमान्ड चाहिँ पावरको धेरै हाई रहेको छ। यसको रिजन के रहेको छ यहाँ तिमी दिन सक्छौ। यो इन्डियन एक्सप्रेसको एउटा आर्टिकल रहेको छ, वाट इज द रिजन फर पन्जाब अनप्रेसिडेन्टेड पावर क्राइसिस। यसमा मेन त रिजन रहेको छ हट समरको भ्यान्सीको जब गर्मी महिना सुरु हुन्छ त्यहाँदेखि धेरै मान्छेहरूले एसी, किनकि पन्जाब एउटा वेल डेभलप स्टेट हो। हामीले हेर्दाखेरि इन्डियालाई के भन्छ, इन्डिया एउटा गरिब उस भनिन्छ, तर इन्डियाको थुप्रै एरियाहरू चाहिँ धनी छन्। सपोज हामीले पन्जाब स्टेट, हरियाणा र साउथ इन्डियाहरू चाहिँ के छन्, त्यहाँको मानिसहरू धनी छन्। जबकि नेपालको एरिया जुन नेपालसँग टाँसिएको बोर्डर रहेको छन् युपी र बिहार, त्यहीँको मानिसहरू मात्रै भनिसक्नु चाहिँ नेपालभन्दा नि गरिब रहेका छन्। जुन नेपालको आम सिटिजन रहेको छन् त्योभन्दा नि गरिब चाहिँ युपी र बिहारका व्यक्तिहरू रहेको छन्। तर इन्डियाको होल एउटा कन्टिनेन्ट चाहिँ यो जुन इन्डियन सब कन्टिनेन्ट छ त्यो चाहिँ होल गरिब रहेको छैन। कुनै कुनै एरिया कुनै कुनै रिजन चाहिँ धनी पनि रहेको छ। सपोज गोवा सबभन्दा धनी स्टेट रहेको छ इन्डियाको, र त्यहाँ देख्न सक्नुहुन्छ त्यहाँका मानिसहरूले के हुन्छ नि, त्यहाँ धनी भएपछि तिनको लग्जरी आइटमहरू बढ्छ र एसीहरू जुन पावर कन्जप्सनको भनिसक्छ युटिलिटीहरू रहेको छ तिनले गर्दा चाहिँ पावर कन्जप्सन धेरै हुन्छ। र तिनको पावर कन्जप्सनको डिमान्ड कति रहेको थियो 14,225 मेगावाट र पावर सप्लाई मात्रै कति भएको थियो 12,800। देख्न सक्नुहुन्छ कति धेरै ग्याप रहेको छ, एराउन्ड 2,000 चाहिँ भन्न सक्नुहुन्छ मेगावाटको चाहिँ ग्याप रहेको छ। जो चाहिँ यदि नेपालले अझै ड्यामहरू बनाएर इलेक्ट्रिसिटी प्रड्युस गरेर हामीले बेच्न सक्यौँ भने त्यसबाट हामीले थुप्रै चाहिँ इन्कम पनि गर्न सकिन्छ। र पन्जाब अझै एउटा इलेक्ट्रिसिटीको कज रहेको थियो एग्रिकल्चर, किनकि पन्जाबमा चाहिँ एग्रिकल्चर सब्सिडी दिन्छ र धेरै मानिसहरूले चाहिँ इलेक्ट्रिसिटीबाट चाहिँ वाटर पम्प आउट गर्छन् र आफ्नो खेतहरूलाई चाहिँ सिँचाइ गर्छन्। र यसमा चाहिँ मेन कन्ट्रिब्युटेड फ्याक्टर के रहेको छ, नेपालको इलेक्ट्रिसिटी जुन लोड सेटिङ रहेको छ त्यसलाई अन्त्य गर्न। यसमा एउटा मेन कन्ट्रिब्युटिङ फ्याक्टर रहेको छ अप्पर तामाकोसी हाइड्रो पावर प्रोजेक्ट, जो एकदम भन्न सक्छ नेपालको एउटा सान रहेको छ र नेसनल प्रोजेक्ट पनि रहेको छ। र यो स्टार्ट हुने बित्तिकै अहिले 304 मेगावाट इलेक्ट्रिसिटी चाहिँ नेपाल नेसनल ग्रिडमा चाहिँ पम्प आउट गरिरहेको छ। र यो चाहिँ अझै फुल यसको क्यापेसिटी होइन, यसको जम्मा 4वटा जुन भन्न सक्छ टर्बाइन छ त्यो मात्रै रन भएको छ। यसको अझै 2टा टर्बाइन रन हुनेवाला छ र एउटा टर्बाइनबाट 76 मेगावाटको चाहिँ पिक आवरमा चाहिँ भन्न सक्छ 76 मेगावाट चाहिँ इलेक्ट्रिसिटी प्रड्युस गर्छ। जुन चाहिँ एउटा वेट जुन मनसुन सिजन रहेको छ त्यतिखेर चाहिँ यसले चाहिँ 304 मेगावाटभन्दा नि अझै धेरै इलेक्ट्रिसिटी प्रड्युस गर्न सक्छ। र नेपाल करेन्टली ह्याज, अब नेपालमा चाहिँ कति रहेको छ त इलेक्ट्रिसिटी क्यापेसिटी, अहिले चाहिँ नेपालमा इन्स्टल क्यापेसिटी कति रहेको छ 1385 मेगावाट रहेको छ। र यदि तामाकोसीलाई चाहिँ अप्पर तामाकोसीले एड नगरिकनै यदि तामाकोसीलाई अहिले एड गर्ने बित्तिकै कति हुन्छ 1800 मेगावाट चाहिँ के हुन्छ एड आउट भन्छ र नेपाल अहिले सरप्लस पुगिसक्छ। नेपाल अहिले सरप्लस छ तर यसले चाहिँ 1385 मेगावाट चाहिँ के रहेको छ अप्पर तामाकोसीलाई नजोडिकन। र नेपालमा डिमान्ड कति रहेको छ पिक आवरमा, जुन आवरमा चाहिँ धेरै मानिसहरूले चाहिँ इलेक्ट्रिसिटी कन्जप्सन गर्छन् त्यो आवरमा रहेको छ 1550 मेगावाट। भनेपछि नेपालको पिक आवरमा पुग्दा पनि के हुनसक्छ इलेक्ट्रिसिटी चाहिँ हाम्रो सरप्लसमै रहन सक्छ। र जुन सरप्लस रहेको छ त्यो चाहिँ कति रहेको छ 300 मेगावाट। 300 मेगावाट सरप्लस बिजुली चाहिँ हामीले के गर्न सक्छौँ नेबरिङ कन्ट्री सपोज इन्डिया यानि कि बङ्गलादेश। र यदि हामीले इलेक्ट्रिसिटी सबभन्दा बेस्ट इलेक्ट्रिसिटी बाहिर कन्ट्री कुन रहेको छ त्यो रहेको छ बङ्गलादेश। किनकि इन्डिया पनि एउटा ठुलो कन्ट्री छ, इन्डियाको नि उत्तराखण्ड हिमाचल प्रदेशमा तिनीहरूले ड्याम गराएर के गर्न सक्छन् इलेक्ट्रिसिटी प्रड्युस गर्न सक्छन् हाइड्रो इनर्जीबाट। तर बङ्गलादेशसँग त्यस्तो रिजन रहेको छैन, किनकि बङ्गलादेश एक तरिकाले देखिन्छ एउटा बङ्गालको खाडी भनिन्छ, यो एउटा प्लेन एरियामा रहेको छ र बङ्गलादेशले न्युक्लियर पावरबाट मात्रै इलेक्ट्रिसिटी धेरै प्रड्युस गर्न सक्छ र कोइलबाट, तर यिनीहरूले हाइड्रो पावरबाट इलेक्ट्रिसिटी प्रड्युसन गर्न सक्दैनन्। त्यही भएर नेपाललाई एउटा भन्न सक्नुहुन्छ एउटा बाहिरको रूपमा चाहिँ हामीले बङ्गलादेशलाई हेर्नुपर्छ, इन्डियालाई भन्दा पनि धेरै हामीले बङ्गलादेशलाई फोकस गर्नुपर्छ। किनकि बङ्गलादेशले आफूले इलेक्ट्रिसिटी प्रड्युस गर्न सक्दैन र क्लिन इनर्जी कहाँबाट आउँछ नेपाल। र यहाँ तिमी देख्न सक्छौ यो सिलिगुडी कोरिडोर, यसलाई चिकन नेक अफ इन्डिया नि भनिन्छ। यो एरिया लगभग एराउन्ड 30 किलोमिटर अपार्ट रहेको छ र यहाँबाट हामीले ट्रान्समिसन गर्न सक्यौँ भने बङ्गलादेशसँगको हाम्रो जुन ट्रेड रहेको छ त्यो पनि इन्क्रिज हुन्छ र जुन हाम्रो डिपेन्डेन्सी रहेको छ इन्डियासँग त्यो पनि हल्का चाहिँ कम हुन्छ र नेपालले फरेन करेन्सी नै धेरै कमाउन सक्छ। र मानिससँग चाहिँ बङ्गलादेश एक तरिकाले इन्डियाबाट नै राम्रो बाहिर हुनेवाला छ नेपालको फ्युचरमा यदि हामीले अझै ड्यामहरू बनाएर इलेक्ट्रिसिटी प्रड्युस गर्न सक्यौँ भने। र अर्को मेजर फ्याक्टर के रहेको छ भने नेपाल क्यान प्रमोट युज अफ इलेक्ट्रिसिटी ओभन इन आवर किचन। अब हामीले विदेशमा बेच्ने इन्टरनेसनल बेच्ने त हामीले कुरा गरेको, तर हामीले नेसनल डिमान्डलाई चाहिँ बढाउने कुरा किन गरेको अब गर्नुपर्छ, किनकि यहाँ तिमी देख्न सक्छौ नेपालको पिक आवरमा डिमान्ड कति रहेको छ जम्मा 1550 मेगावाट। जबकि जुन पन्जाब स्टेटको कुरा गरेको थियो त्यसले चाहिँ कति कन्जप्सन गर्छ 12,800 मेगावाट चाहिँ कन्जप्सन गर्छन्। जबकि पन्जाबको नि टोटल पपुलेसन एराउन्ड मानिससँग चाहिँ 5 करोड रहेको छ, तर नेपालको 3 करोड पपुलेसन जम्मा 1550 मेगावाट, किनकि धेरै मानिसहरूले अफोर्ड गर्न सक्दैनन्।
जुन इलेक्ट्रिक एप्लायन्सहरू रहेको छ र तिनलाई चाहिँ अफोर्ड गर्न सक्दैन। तर लग्जरी प्रोडक्टहरू सपोज मान्छेसँग चाहिँ एसीहरू रहेको छन्, किचन प्रोडक्टहरूमा ओभनहरू रहेको छ, त्यो मान्छेहरूले किन्न त सक्छन्, एकचोटि किन्न त सक्छन्, तर त्यसलाई मेन्टेन गर्न सक्दैन, किनकि इलेक्ट्रिसिटीको बिल धेरै आउँछ भनेर धेरै मान्छेहरूले अफोर्ड या एक तरिकाले किन्नै खोज्दैनन्। त्यो चाहिँ हामीले चेन्ज गर्न सक्छौँ कसरी, इलेक्ट्रिसिटीको प्राइसलाई चाहिँ कम गरेर। यसले गर्दा चाहिँ हामीले के गर्न सकिन्छ, यसको सेल पनि बढाउन सकिन्छ र त्यो सेलबाट आएको रेभिन्यूले अरू डेभलपमेन्ट प्रोजेक्टहरूमा अझै इलेक्ट्रिसिटी प्रोडक्सनमा नि हामीले युज गर्न सकिन्छ। र देयर इज अल्सो अ लट अफ स्कोप फर बुस्टिङ इन्डस्ट्रियल डिमान्ड बाई इन्क्रिजिङ द क्यापेसिटी अफ सब्सिडेन्ट्स एन्ड रिड्युसिङ नाइट टाइम प्राइस अफ इलेक्ट्रिसिटी। जुन रातिको बेलामा इलेक्ट्रिसिटी प्रोड्युस हुन्छ, अब एउटा ड्यामबाट टर्बाइनहरू घुमिरहेको बेलामा रातिको बेलामा त उस हुन्न, त्यो रोकिने या त्यसलाई इलेक्ट्रिसिटी कम प्रोड्युस गर्ने त हुँदैन। त्यो रातिको बेलामा इलेक्ट्रिसिटी प्रोड्युस भइरहेको हुन्छ, तर कन्जप्सन कम हुँदा के हुन्छ भनेपछि त्यो वेस्टमा गइरहेको हुन्छ। किनकि अहिले फिलहाल चाहिँ बाहिर रहेको छैन, इन्डियालाई हामीले बेचिरहेको छैन, यो चाहिँ अहिले के भइरहेको छ, प्रोसेसमा छ। त्यही भएर चाहिँ हामीले जुन नाइट टाइममा चाहिँ इरिगेसन सिस्टमहरू रहेको छ, जुन ठाउँमा चाहिँ सिँचाइको छैन तर त्यसमा चाहिँ ग्राउन्ड वाटर छ, त्यसलाई चाहिँ पम्प आउट गर्ने इलेक्ट्रिसिटी युजेजलाई चाहिँ हामीले चाहिँ रातिको बेलामा चाहिँ के गर्न सकिन्छ, नेपाल इलेक्ट्रिसिटी बोर्डले चाहिँ प्राइसलाई चाहिँ रिड्युस गरेर चाहिँ एग्रिकल्चरमा चाहिँ किसानहरूलाई प्रोत्साहन गर्ने हामीले सकिन्छ। र अर्को मेन कारण के गर्न सकिन्छ, एक तरिकाले इलेक्ट्रिसिटीबाट हामीले चाहिँ इलेक्ट्रिक भेहिकल्सहरू र किचन एप्लायन्स सपोज ओभनहरू ग्यासलाई हामीले कम गर्न सकिन्छ इम्पोर्टलाई। र हाम्रो ओइलको प्राइस एक तरिकाले भन्न सक्दा हाम्रो देशको धेरै जिडिपीको रेभिन्यू केमा जान्छ, हामीले ओइल पर्चेस गर्न, सपोज मिडल इस्टबाट हामीले ओइल पर्चेस गर्दाखेरि हाम्रो देशको जुन जिडिपी रहेको छ त्यसको एराउन्ड 10% भन्दा पनि बढी के हुन्छ, हामीले इन्भेस्ट गरिरहेको हुन्छ या तरिकाले हामीले आउटगोइङ भइरहेको हुन्छ। त्यसलाई चाहिँ हामीले कम गर्न सकिन्छ, इलेक्ट्रिक भेहिकललाई हामी फरवर्ड गर्न सकिन्छ। र इलेक्ट्रिसिटीको प्राइस कम भयो भने मानिसहरूले के गर्न सक्छन्, इलेक्ट्रिक भेहिकलहरूमा नि धेरैको फोकस जान्छ र इलेक्ट्रिक भेहिकलको जुन ट्याक्स 200% भएको थियो त्यसलाई घटाएर नि इलेक्ट्रिक भेहिकललाई चाहिँ एक तरिका भन्न सकिन्छ ट्याक्स फ्री गराइदियो भने के गर्न सकिन्छ, नेपालको जुन इलेक्ट्रिसिटीको प्रोडक्ट्स कन्जप्सनको डिमान्ड रहेको छ त्यसलाई हाई या त्यसलाई चाहिँ इन्क्रिज गर्न सकिन्छ। र यो भन्दै आजको भिडियो अन्त्य गरौँ। हजुरकोलाई के लाग्छ, नेपालमा इलेक्ट्रिसिटीको प्रोडक्सनको हालत कस्तो रहेको छ र हजुरको एरियामा लोड सेडिङ छ कि छैन, अहिले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यो भिडियो आजलाई यति नै। यो भिडियो हेर्नु धन्यवाद। सी यू नेक्स्ट भिडियो। गड ब्लेस यू। जय नेपाल। If you enjoy our videos, let us know in the comments below. The World Report team really enjoyed making this video, so if you think we've earned it, leave us a like and consider subscribing. It really helps grow this channel, and as always, see you in the next video.